नमस्ते साथीहरु, आज चाहिँ म यहाँहरु माझ लोकसेवाको पास्ट क्वेशन लिएर आएकी छु। यो क्वेशन चाहिँ पब्लिक हेल्थ अफिसरलाई सोधिएको क्वेशन हो र मैले क्वेशनको आन्सर पनि यही सल्भ गरिदिने छु। मैले यो फोटोबाट स्क्यान गरेको हुनाले सायद अलि मधुरो देखिन्छ होला र मधुरो देखिए पनि म यहाँहरुलाई पढेर सुनाइदिने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्टार्ट गरे है त। नम्बर 1 मा छ all of the following are the defense mechanism except option A मा displacement, B मा rationalization, option C मा छ socialization र option D मा छ regression। सबै डिफेन्स मेकानिजम हुन् तर कुन चाहिँ हैन भन्दा यसको करेक्ट आन्सर छ अप्सन सी सोशलाइजेसन चाहिँ डिफेन्स मेकानिजममा पर्दैन। त्यसैगरी क्वेशन नम्बर 2 मा छ कन्सेप्ट अफ हस्पिक इज रिलेटेड टु हस्पिक भन्ने कन्सेप्ट चाहिँ केसँग रिलेटेड छ भनेर यहाँ चारवटा अप्सनहरु दिएको छ। मैले जुम गर्दिए र यसको करेक्ट आन्सर रहेको छ अप्सन डी स्पेशल ग्रुप अफ पीपल हेल्पिङ द वर्ल्ड एन्ड टर्मिनली इल पेशेन्ट। यो टर्मले चाहिँ हस्पिकलाई रिफर गर्ने गर्छ। त्यसैगरी क्वेशन नम्बर 3 मा छ any restriction or lack of ability to perform an activity in the manner or within the range considered normal for the human being is called। यसमा अप्सनहरु रहेका छन् A handicap, B disability, C disease र D impairment र यसको अप्सन रहेको छ अप्सन B disability। त्यसैगरी 4 नम्बरमा छ all of the following are the tertiary prevention except Option A मा tendon transplant in leprosy, B मा physiotherapy in residual polymyelitis र C मा छ provision of spectacles for refractive error र D मा छ total mastectomy of breast cancer। र यो अप्सनहरुमा चाहिँ कुन चाहिँ टर्सरी प्रिभेन्सन होइन त भन्दा यसको अप्सन रहेको आन्सर रहेको छ अप्सन सी प्रोभिजन अफ स्पेक्टेकल फर रिफ्र्याक्टिभ एरर। यो चाहिँ टर्सरी प्रिभेन्सनमा पर्दैन। त्यसैगरी क्वेशन नम्बर 5 मा छ कोर्स अफ डिजीज प्रोसेस विथआउट एनी इन्टरभेन्सन इज द डेफिनेसन अफ भनेर चारवटा अप्सन दिएको छ। एउटा चाहिँ फर्स्ट अप्सन छ नेचुरल हिस्ट्री अफ डिजीज, सेकेन्ड अप्सन छ आइसबर्ग फेनोमेनन, थर्ड अप्सन छ स्पेक्ट्रम अफ डिजीज र फोर्थ अप्सन छ एपिडेमियोलोजी अफ डिजीज र यसको करेक्ट आन्सर छ नेचुरल हिस्ट्री अफ डिजीज। कोर्स अफ डिजीज प्रोसेस विथआउट एनी इन्टरभेन्सन भनेर हामीले नेचुरल हिस्ट्री अफ डिजीजलाई बुझिने गरिन्छ। त्यसैगरी क्वेशन नम्बर 6 मा छ प्लानिङ स्पाइरल डजन्ट इन्क्लुड अप्सन ए नीड असेसमेन्ट, बी फाइनान्सिङ, सी इम्प्लिमेन्टेसन र डी इभ्यालुएसन। यसको करेक्ट आन्सर छ अप्सन बी फाइनान्सिङ। Nepal has so far introduced national development plans चाहिँ कतिवटा भए भनेर सोधेको छ। यो सायद यो पेपर 2072 तिरको होला यो क्वेशन पेपर हैन, मलाई एक्ज्याक्टली चाहिँ स्योर भएन, यहाँ माथि लेखेर हैन छ 2072 तिर हो र यहाँ जति पनि डाटा छन् त्यसको आन्सर चाहिँ 2072 भन्दा अगाडिको इन्फर्मेसनमा डिपेन्ड छ है। त्यो भन्दा र 72 को डेटा अनुसार चाहिँ क्वेशन नम्बर 7 को आन्सर रहेको छ अप्सन नम्बर डी 13 वटा। र त्यसैगरी क्वेशन नम्बर 8 मा छ बिल्डिङ ब्लक्स अफ हेल्थ सिस्टम इन्क्लुड अल एक्सेप्ट चारवटा आन्सरहरु दिएको छ। त्यसको अप्सन ए मा इन्फर्मेसन, बी मा गभर्नेन्स, सी मा सर्भिस डेलिभरी र डी मा क्लिनिकल प्र्याक्टिस। बिल्डिङ ब्लकमा कुन चाहिँ पर्दैन भन्दा यसको करेक्ट आन्सर छ क्लिनिकल प्र्याक्टिस पर्दैन। त्यसैगरी क्वेशन नम्बर 9 मा छ typical component of healthcare reform include the following except
र यसको अप्सनहरु रहेका छन् डिसेन्ट्रलाइजेसन, सर्भिस स्केलेसन, फाइनान्सिङ र डी मा रेगुलेसन र यसको करेक्ट एन्सर रहेको छ अप्सन बी सर्भिस स्केलेसन। टिपिकल कम्पोनेन्ट अफ हेल्थ सिस्टम रिफर्म हुँदाखेरि चाहिँ कुन पर्दैन भन्दाखेरि चाहिँ सर्भिस स्केलेसन पर्दैन। त्यसै गरी 10 नम्बर क्वेशनमा रहेको छ हेल्थ केयर फाइनान्सिङ इन्क्लुड फलोइङ एक्सेप्ट अप्सन ए मा बजेटिङ, बी मा कलेक्सन, सी मा पुलिङ र पर्चेसिङ रहेको छ। हेल्थ केयर फाइनेन्सिङ भन्दा बित्तिकै झट्ट दिमागमा बजेटसँग चाहिँ रिलेटेड हुन्छ, यो अप्सन ए चाहिँ होइन भन्ने दिमागमा जान सक्छ, तर हेल्थ केयर फाइनेन्सिङमा पुलिङ हुन्छ, कलेक्सन हुन्छ, पर्चेसिङ हुन्छ, तर बजेटिङलाई त्यति धेरै इन्क्लुड गर्दैन। त्यस कारणले अप्सन ए बजेटिङ इज करेक्ट एन्सर। त्यसै गरी 11 मा छ इन्भेन्टरी इन अ ल्याब इन्क्लुड्स अल एक्सेप्ट र अप्सनहरु रहेका छन् सप्लाइज, रिएजेन्ट्स, फर्म्स र क्लाइन्ट्स र यसको अप्सन रहेको छ करेक्ट अप्सन रहेको छ अप्सन डी क्लाइन्ट्स। त्यसै गरी 12 नम्बरमा रहेको छ टाइप अफ लिडर्स इन्क्लुड द फलोइङ एक्सेप्ट अटोक्रेटिक, डेमोक्रेटिक, रिक्रिएटिभ र ट्रान्सफर्मेसन भनेर चारवटा अप्सनहरु दिएको छ। उत्तर रहेको छ रिक्रिएटिभ। रिक्रिएटिभ चाहिँ टाइप अफ लिडरशिपमा पर्दैन र बाँकी रहेका तीनवटा अप्सन चाहिँ टाइप अफ लिडरशिपमा पर्छन्। त्यसै गरी 13 नम्बरमा छ TOM इज एन एब्रिभिएसन अफ भनेर टर्निङ क्वालिटी म्यानेजमेन्ट, टेस्टिङ क्वालिटी मिन्स, टोटल क्वालिटी म्यानेजमेन्ट र टोटल क्वान्टिटी मेजरमेन्ट रहेको छ र यसको करेक्ट एन्सर रहेको छ टोटल क्वालिटी म्यानेजमेन्ट। र क्वेशन नम्बर 14 मा GMP इज एन एब्रिभिएसन फर भनेर रहेको छ र यसका अप्सनहरु छन् गुड मेडिसिन प्रोडक्ट्स, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस, गुड मेडिसिन एन्ड फार्मास्युटिकल्स र ग्रस मेडिसिनल प्रोडक्ट्स। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस। त्यसै गरी 15 नम्बर मा क्वेशन रहेको छ क्वालिटी रिलेसनशिप डज ड्यास नट इन्क्लुड, के इन्क्लुड गर्दैन त तल दिएका अप्सनहरु मध्ये भन्दा कस्ट कन्ट्रोल, क्वालिटी म्यानेजमेन्ट, क्वालिटी एस्युरेन्स र क्वालिटी कन्ट्रोल र क्वालिटी रिलेसनशिपले चाहिँ तल दिएका अप्सन मध्ये कस्ट कन्ट्रोललाई इन्क्लुड गर्दैन। त्यस कारणले अप्सन ए कस्ट कन्ट्रोल इज करेक्ट एन्सर। त्यसै गरी 16 मा रहेको छ प्लानिङ इन्क्लुड्स अल अफ द फलोइङ एक्सेप्ट प्लान फर्मुलेसन, प्लान एक्जिक्युसन, इभ्यालुएसन र बजेट एलोकेसन र यसको करेक्ट एन्सर रहेको छ अप्सन बी प्लानिङले चाहिँ प्लान एक्जिक्युसन चाहिँ इन्क्लुड गर्दैन, किनभने प्लान एक्जिक्युसन भनेको चाहिँ प्लानलाई इम्प्लिमेन्ट गर्ने पार्ट हो भएको हुनाले। र हामीले दिन सक्छौं कि पहिला चाहिँ हामीले 6 नम्बरमा प्लानिङ स्पाइरलले चाहिँ फाइनान्सिङलाई इन्क्लुड गर्दैन भनेर भनेको थियौं। त्यसै गरी 16 मा चाहिँ प्लानिङले चाहिँ फेरि बजेटलाई चाहिँ गर्दो रहेछ र प्लान एक्जिक्युसनलाई चाहिँ नगर्ने भन्ने, प्लान एक्जिक्युसन र इम्प्लिमेन्टेसन सेम भएर किन गर्दैन भन्ने क्वेशन आउन सक्छ र यसको एन्सरमा चाहिँ प्लानिङ यहाँ चाहिँ प्लानिङ स्पाइरल भनेको छ हैन। प्लानिङ स्पाइरलमा चाहिँ फाइनान्सिङ हुँदैन, तर हामीले प्लानिङमा चाहिँ पढ्ने भनेको चाहिँ प्लानिङ, इम्प्लिमेन्टेसन र इभ्यालुएसन तीनवटा चाहिँ त्यो प्लानिङ स्पाइरलमा हुन्छ हैन। र प्लानिङ भनेर प्लानिङ गर्दाखेरि चाहिँ हामीले पहिला प्लानिङ फर्मुलेसन पनि गर्छौं, प्लान कस्तो भयो भनेर इभ्यालुएसन पनि गर्छौं, बजेट कति चाहिन्छ भनेर एलोकेसन पनि गर्छौं, तर प्लानिङ गर्दाखेरि चाहिँ इम्प्लिमेन्टेसन चाहिँ गर्दैन। इम्प्लिमेन्टेसन चाहिँ इम्प्लिमेन्टेसनको पाटो नै हो। त्यसै गरी 17 नम्बरमा रहेको छ while carrying out need assessment SWOT analysis is performed which means र यसमा चाहिँ विशेष गरी SWOT को फुल फर्म सोधेको छ। SWOT को फुल फर्म चाहिँ अप्सन ए मा सपोर्ट विथ अफ टेक्नोलोजी, अप्सन बी मा स्ट्रेंथ विकनेस अपर्चुनिटी एन्ड थ्रेट, अप्सन सी मा स्ट्रेंथ विकनेस अर्गनाइजेसन एन्ड टेक्नोलोजी र डी मा चाहिँ सपोर्ट विदिन अर्गनाइजेसन टर्म र यसको उत्तर रहेको छ
अप्सन बी स्ट्रेन्थ विकनेस अपर्च्युनिटी एन्ड थ्रेट। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ प्लानिङ मोडल इन्क्लुड भनेर चारवटा अप्सन दिएका छन् प्रिसिड प्रोसिड सी बोथ अफ द एबोभ र डी नन अफ द एबोभ। प्लानिङ मोडल कुन चाहिँ हो भनेर दिएको छ हामीले यो प्लानिङ मोडलमा प्रिसिड एन्ड प्रोसिड मोडल भनेर पढिराखेको फेमस कुरा दुवै पढ्ने हुनाले यसको करेक्ट एन्सर रहेको छ अप्सन सी बोथ अफ द एबोभ। त्यसै गरी 19 नम्बरमा रहेको छ एलिमेन्ट अफ द प्लान डज नट इन्क्लुड एउटा अब्जेक्टिभ बीमा प्रोग्राम र बजेट र त्यसै गरी अप्सन डी मा रहेको छ स्टाफ र यसको करेक्ट एन्सर रहेको छ स्टाफ चाहिँ प्लानको एलिमेन्टमा पर्दैन। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ विच अफ द फलोइङ इज नट अ मेजर कम्पोनेन्ट अफ कोअर्डिनेटेड स्कुल हेल्थ भनेर बनाएको छ र यसका अप्सनहरू रहेको छन् हेल्दी स्कुल इन्भाइरोमेन्ट, हेल्थ इन्सुरेन्स फर स्टुडेन्ट, फिजिकल एजुकेसन, कम्प्रिहेन्सिभ स्कुल हेल्थ एजुकेसन र यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी हेल्थ इन्सुरेन्स फर स्टुडेन्ट। र त्यसै गरी 21 नम्बरमा रहेको छ द डाइटरी रिक्वायरमेन्ट आर बेस्ड अन अप्सन ए मा इन्डिभिजुअल हेल्थ स्ट्याटस एन्ड एक्टिभिटी, इटिङ प्याटर्न इन द कम्युनिटी, कल्चरल नर्म्स र डाइजेसन क्यापेसिटी भनेर भनेको छ र यसको करेक्ट एन्सर रहेको छ अप्सन ए इन्डिभिजुअल हेल्थ स्ट्याटस एन्ड एक्टिभिटी। त्यसै गरी 22 नम्बरमा रहेको छ विच वान इज नट एन इन्फेक्सियस डिजिज कुन चाहिँ इन्फेक्सियस डिजिज होइन भनेर चारवटा अप्सन दिएको छ र मैले सबै पढेन यसको करेक्ट एन्सर छ चिकन पक्स चाहिँ इन्फेक्सियस हो, ट्युबरक्लोसिस पनि हो, हेपाटाइटिस पनि हो र यसको करेक्ट एन्सर रहेको छ थाइरोटक्सोसिस। र 23 यदि यहाँलाई थाहा छैन भने इन्फेक्सियस डिजिज भनेको कम्युनिकेबललाई इन्फेक्सियस भनिन्छ, नन इन्फेक्सियस भनेको नन कम्युनिकेबल डिजिज जनरली एकअर्काबाट नसर्ने हुने भएको हुनाले त्यसलाई चाहिँ नन इन्फेक्सियस भनिने गरिन्छ। र 23 नम्बरमा छ a young person who is smoking for few years would have which problem is a major consequences चाहिँ कुन प्रब्लम हुन्छ यङ पर्सन जसले चाहिँ फ्यु इयर्स देखि स्मोक गरिरहेको छ भनेर सोधिरहेको छ र यसको करेक्ट एन्सर रहेको छ लङ एब्सेस्टोसिस हो कि, ट्युबरक्लोसिस हो कि, इम्फाइसिमा हो कि, क्रोनिक ब्रोन्काइटिस र यसको करेक्ट एन्सर हो ट्युबरक्लोसिस। 24 नम्बरमा इन IMCI how fast breathing in a 2 years child is defined more than 20 breaths per minute, more than 30 breaths per minute, more than 40 breaths per minute, more than 50 breaths per minute र यसको करेक्ट एन्सर रहेको छ more than 40 breaths per minutes। र 25 मा छ easily available source of vitamin D is अप्सन ए मा सन, अप्सन बी मा फिश लिभर ओइल, अप्सन सी मा लेमन र अप्सन डी मा म्याङ्गो। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए सन। त्यसै गरी 26 नम्बरमा रहेको छ कमन कज अफ ब्लाइन्डनेस इन चाइल्डहुड बिलो 6 इयर्स अफ एज आर अल एक्सेप्ट भनेर सोधेको छ र यसको क्वेसन रहेको छ अप्सन रहेको छ अप्सन ए मा भिटामिन ए डेफिसियन्सी, बी मा ट्राकोमा, सी मा ग्लुकोमा र डी मा ब्याक्टेरियल कन्जक्टिभाइटिस भनेर बनाएको छ र यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी ग्लुकोमा। र 27 मा अ 10 years old boy complains of fever, diarrhea with blood and mucus. Which of the following answer is correct भनेर बनाएको छ र यसको करेक्ट एन्सर रहेको छ एउटा कोलेरा हो कि, एमोबिक डिसेन्ट्री हो कि, बेसिलरी डिसेन्ट्री हो कि, ग्यास्ट्राइटिस हो भनेर चारवटा अप्सन दिएको छ र यसको करेक्ट एन्सर रहेको छ बेसिलरी डिसेन्ट्री। त्यसै गरी 28 नम्बरमा छ which artery supply blood to the heart भनेर बनाएको छ र यसको अप्सनहरू रहेको छ जुगुलर आर्टरी, कोरोनरी आर्टरी, थोरासिक आर्टरी र फेमोरल आर्टरी र यसको करेक्ट एन्सर हो अप्सन बी कोरोनरी आर्टरीले चाहिँ हार्टमा ब्लड सप्लाई गर्छ। र 29 नम्बरमा all are the early complication of abortion
एक्सेप्ट सेप्सिस हेमोरेजिक सक कोलिजम इन्फर्टिलिटी र यसको करेक्ट एन्सर रहेको छ इन्फर्टिलिटी अर्ली कम्प्लिकेसन भनेर चाहिँ इन्फर्टिलिटीलाई चिनिन्छ। त्यसैगरी 30 नम्बरमा रहेको छ व्हाट आर द फीचर अफ केस कन्ट्रोल स्टडी। अप्सन ए मा बोथ एक्सपोजर एन्ड आउटकम हैव अकर्ड बिफोर स्टार्ट अफ डिजीज। अप्सन बी मा रहेको छ स्टडी प्रोसीड फ्रम इफेक्ट टु कज र यूज अफ कंट्रोल ग्रुप टु सपोर्ट और रिफ्यूट एन्ड इन्फ्लुएन्स भनेको छ र यसको सबै एन्सरहरू करेक्ट भएको हुनाले अप्सन डी अल अफ द एबोभ इज करेक्ट एन्सर। त्यसैगरी 31 नम्बरमा रहेको छ आफ्टर द ओभुलेसन द ओभल्स रिमेन अलाइभ फर भनेर चारवटा अप्सन दिएको छ र यसको करेक्ट एन्सर हो 24 आवर्स। त्यसैगरी 32 नम्बरमा छ प्रेनिसियस एनिमिया इज कज्ड बाय द डेफिसिएन्सी अफ भनेर चारवटा अप्सनहरू दिएको छ। अप्सन ए मा आइरन इन्ट्रेन्सिक फ्याक्टर भिटामिन B12 र त्यसैगरी अप्सन डी मा छ बाइल र यसको करेक्ट एन्सर रहेको छ अप्सन बी Option B intrinsic factor र 33 नम्बरमा छ the best of a cancer prevention at present is भनेर चारवटा अप्सन दिएको छ र त्यसको करेक्ट एन्सर रहेको छ अप्सन बी मास स्क्रिनिङ र 34 मा छ all are true about ideal contraceptive except अप्सन ए मा safe and effective, अप्सन बी मा acceptable and similar to administered, अप्सन सी मा independent of coitus र अप्सन डी मा छ require proper medical supervision र यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर डी require proper medical supervision। त्यसैगरी 35 नम्बरमा रहेको छ रिंगल ल्याक्टेट कन्टेन अल एक्सेप्ट सोडियम पोटासियम बाइकार्बोनेट र क्लोराइड भनेर चारवटा अप्सनहरू दिएको छ र यसको करेक्ट एन्सर हो अप्सन सी बाइकार्बोनेट। त्यसैगरी 36 नम्बरमा छ which is not determinants of health भनेर दिएको छ र यसको करेक्ट एन्सर हो अप्सनहरू हो पोभर्टी इग्नोरेन्स ल्याकिङ र न्युट्रिसन र यसको करेक्ट एन्सर रहेको छ डी न्युट्रिसन। र 37 नम्बरमा रहेको छ which of the following is not morbidity indicator भनेर एउटा प्रिभ्यालेन्स रेट बी इन्सिडेन्ट रेट एनालाइटिकल र डिस्क्रिप्टिभ एन्ड एनालाइटिकल भनेर अप्सन डी मा रहेको छ र यसको करेक्ट एन्सर रहेको छ अप्सन डी डिस्क्रिप्टिभ एन्ड एनालाइटिकल र यसमा नोट छ द एन्सर सी एन्ड डी सिम्स टु बी इनएप्रोप्रिएट अप्सन टु द क्वेसन भनेर भनेको छ र 38 मा छ द नम्बर अफ डेथ पर 1000 एस्टिमेटेड माइल्ड इयर पपुलेसन मिड इयर पपुलेसन in 1 year in a given place is termed as specific death rate, crude death rate, cause specific death rate र cause fatality rate र यसको करेक्ट एन्सर रहेको छ अप्सन बी क्रुड डेथ रेट। त्यसैगरी 39 मा छ हाउ मेनी कास्ट वर इन्युमरेटेड बाई सेन्सस इयर 2001 अनुसार चाहिँ कतिवटा कास्ट थिए त नेपालमा भन्दा यसको करेक्ट एन्सर रहेको छ अप्सन सी 103 र 40 नम्बरमा छ what was the sex ratio in 2058 BS in Nepal 58 BS मा सेक्स रेशियो कति थियो भन्दा चाहिँ 99.7% थियो। त्यसैगरी द फर्स्ट सेन्सस इन नेपाल वाज कन्डक्टेड इन भनेर सोधेको छ र यसको करेक्ट एन्सर रहेको छ 1968 अप्सन नम्बर ए र 2068 मा जुन सेन्सस भएको थियो अहिले 2078 मा पनि हुँदैछ यो चाहिँ 11औं सेन्सस हो त्यो 2068 को चाहिँ 10औं सेन्सस थियो। त्यसैगरी 42 नम्बरमा रहेको छ
which is not the element of composition of population भनेर भनेको छ. एज, रिलिजियन, सेक्स र लभ भनेको छ. र बाँकीको तीनवटा चाहिँ कम्पोजिसन हो अथवा लिङ्क हुन्छ कम्पोजिसनसँग र लभ चाहिँ होइन है. त्यसै गरी यसको करेक्ट एन्सर रह्यो अप्सन डी, लभ. र 43 नम्बरमा छ which of the following is not the biological factor affecting infertility भनेर चारवटा अप्सनहरू दिएको छ. अप्सनहरू छन् हेरिडिटी, मिसक्यारेज, ओभुलेसन र भिरिलिटी भनेर चारवटा अप्सन दिएको छ र यसको करेक्ट एन्सर छ मिसक्यारेज. 44 नम्बरमा छ which factor mostly affects in migration भनेर एजलाई एफेक्ट पार्छ कि सेक्सलाई, फ्यामिली स्ट्याटस पार्छ कि अकुपेसन, र यसको करेक्ट एन्सर रहेको छ अकुपेसन. र 45 मा छ which of the following is third factor of population change, birth, death, migration र marriage, which one is the, यो चारवटैले असर पार्ने गर्छ र कुन चाहिँ थर्ड फ्याक्टर हो भनेर सोधेको छ र थर्ड फ्याक्टर चाहिँ थर्ड नम्बर अप्सनमै राखेको छ. यसको करेक्ट एन्सर छ अप्सन सी, माइग्रेसन. त्यसै गरी 46 मा छ which of the following falls under micronutrients भनेर चारवटा अप्सन दिएको छ. एनिमल फुड, भेजिटेबल, ल्याक्टोज र फ्रुक्टोजमा कुन चाहिँ माइक्रोन्युट्रिएन्ट्समा पर्छ भनेर सोधेको छ र यसको करेक्ट एन्सर रहेको छ बी, भेजिटेबल्सहरू चाहिँ माइक्रोन्युट्रिएन्ट्समा पर्छ. 47 नम्बरमा छ which of the following is the richest source of vitamin A in animal food भनेर भनेको छ. लिभर, बटर, घी र फिश ओइल भन्ने चारवटा अप्सन दिएको छ. यसको करेक्ट एन्सर रहेको छ ए, लिभर. र 48 मा छ which of the following is the best method for preservation of milk, यसको करेक्ट एन्सर रहेको छ none other than pasteurization, अप्सन बी, सरी अप्सन सी, pasteurization. र 49 मा छ which is the commonly used instrument for measuring upper arm circumference भनेर चारवटा अप्सनहरू दिएको छ र अप्सनहरू छन् एलोप्लास्टिक टेप, मोआक टेप, थिकनेस मेजरिङ टेप र साखिर टेप भनेर चारवटा अप्सन दिएका छन् र यसको करेक्ट एन्सर रहेको छ साखिर टेप. र धेरैजनालाई यो लाग्छ कि मोआक टेप र साखिर टेप भनेको एउटै हो, तर त्यो चाहिँ होइन है. र 50 नम्बरमा क्वेसनमा छ सोयाबिन कन्टेन हाई डिग्री अफ भिटामिन, प्रोटिन, मिनरल्स र फ्याट भनेर चारवटा अप्सन दिएको छ र यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी, प्रोटिन. एउटा क्वेसन पियाचो लोकसेवामा सोधेको. पियाचो लोकसेवामा चाहिँ 100वटा क्वेसनहरू सोधिने गरिन्छ मल्टिपल चोइस क्वेसनमा. मसँग यहाँ 100वटा क्वेसन नै छ र मलाई लाग्यो कि यो फोटो क्वालिटी राम्रो नभएको हुनाले भिडियो सायद त्यति इफेक्टिभ भएन जस्तो लाग्यो. त्यसैले मैले 50वटा क्वेसनहरू मात्रै सल्भ गरेर बनाएँ. यदि यहाँहरूलाई चाहिँ यस अझै अरू बाँकी रहेका 50 क्वेसनहरू पनि चाहिन्छन् भने तल कमेन्ट गर्न सक्नुहुनेछ. मैले 50वटा क्वेसन फेरि सल्भ गरेर अर्को भिडियो बनाउँछु र अहिलेको लागि चाहिँ मैले 50वटा क्वेसन मात्रै बनाएँ. हस्, थ्याङ्क यू. आजको लागि यति. ह्याभ अ गुड डे.